Yo, what's up guys? This is your bro going all bro. Welcome to another vlog. And aaj chai ma Etona ma chu doing another no money challenge. So what I'm gonna do is I'm gonna spend a whole day and night in Etona without spending any money. Tyo mero plan cha. Khana ko byawastha milaunu paryo. Basne byawastha milaunu paryo. And everything that comes along. Hai sabai je je garincha tyo chai without spending any money garna paryo. Yo chai mero first try ho. I have never tried this before. आजको यो सक्सेसफुल भयो भने I'm going to continue this for sure. हेरौँ अब कसरी एउटा होल डे एन्ड नाइट स्पेन्ड गरिन्छ विदाउट मनी. ओहो हाम्रो दाइ आउनु भयो. मलाई राइड दिने ब्रो. अनि तपाईँ यता आइसक्नु भएको? कहाँ जान लाउनु भयो अब चाहिँ? मलाई अघि राइड दिने दाइ आइपुग्नु भयो. ल I'm going to spend a whole day and night without money in Etona. एकदम एकदम धेरै गर्मी छ. एउटा कुरा के राम्रो छ भने यो रुखहरू रहेछ बाटोको छेउछाउमा, विच इज अमेजिङ. यस्तो गर्मी ठाउँमा यस्तो रुख हुनु भनेको पर्फेक्ट. यो बाटोमा हिँड्न पनि आनन्द भइरहेछ. सो पानी एकदम धेरै तिर्खा लागिरहेछ. सो पानी खानुपर्नेछ. अब किन्न त मिलेन. सो अबको नेक्स्ट हन्ट भनेको चाहिँ पानी खानुपर्नेछ. पानी फेरि यत्तिकै माग्दा त दिन्छन् होला मान्छेले, तर माग्नु नि अकवर्ड कि, साह्रै अकवर्ड लाग्ने. त्यो मैले बिट गरिसकेको छैन क्या. भ्लगरहरूले जुन इम्बेरेसमेन्ट फुल्ली बिट गरिसक्छन् नि अलिकति केही समयपछि, त्यो मैले फुल अन बिट गरिसकेको छैन. सो म अझै पनि त्यो इम्बेरेस फिल हुने नै फेजमा छु. सो आई डोन्ट नो वाट टु डु अबाउट द्याट. र म पानी खान यहाँ यो पसलमा आएँ. दिदीले मलाई माया गरेर पानी दिन्छु भन्नुभएको छ. धेरै धेरै धन्यवाद दिदी. म हेटौँडामा एक दिनसम्म पैसा स्पेन्ड नगरिकन बस्न खोजेको क्या, सबै कुरा माग्दै माग्दै गर्ने भनेर. आहा मजा आयो. धेरै धेरै धन्यवाद. चिसो पानी खुवाउनुभयो दिदीले. अब पानी भयो, अब एकछिन बजार डुलिन्छ, त्यसपछि भोक लागेपछि खानाको व्यवस्था पनि गर्नुपर्छ. सो अहिलेलाई त्यही हो मेरो नेक्स्ट प्लान भनेको, सरर बजार हेर्छु, केही इन्ट्रेस्टिङ कुरा भयो भने तपाईँहरूलाई देखाउँछु. अब मेरो नेक्स्ट मिसन भनेको चाहिँ मलाई इन्टरनेट एक्सेस चाहिएको छ. यसो केही काम गर्नु छ, जहाँ पाएँ त्यही त फ्री वाइफाई त हुँदैन. कुनै कुनै रेस्टुरेन्ट्सहरूमा चाहिँ फ्री वाइफाई हुन्छ क्या, त्यो नम्बर हालेर कोड पाएपछि के गरेर त्यो वाइफाई एक्सेस हुन्छ नि 500 MB. सो त्यसको लागि चाहिँ कुनै अलिकति गुड लुकिङ रेस्टुरेन्ट्स केही त्यस्तोमा हुनसक्छ. सो त्यतातिर गएर ट्राई गर्नुपर्नेछ. सो द्याट इज माई नेक्स्ट मिसन. साह्रै थकित भयो हिँड्दा हिँड्दा. यो बस्ने ठाउँ भेटेको छु अनि एकछिन आराम गर्नु पऱ्यो. शरीर पनि थाकेको छ, खुट्टा पनि दुखिरहेको छ धेरै हिँड्दाखेरि. सो एकछिन आरामले बस्नु पऱ्यो मजाले. खासमा के हो दाइ, अब जसले नेपाललाई माया गरोस्, जसले हामी जस्तै यो राष्ट्रिय झन्डालाई माया गरोस्, पहिला देश आउनु पऱ्यो होइन. त्यस कारण पहिला देश आउनु पऱ्यो अनि त्यसपछि मात्र जनता हुन्छ. देशै नरहे हामी कसरी नेपाल रहन्छौँ, नेपालै नरहे कसरी नेपाली रहन्छौँ. एकदम कारणले गर्दा तपाईँ गर्नुभएको म त्यहाँ देखेँ होइन. साह्रै राम्रो लाग्यो अनि दाइलाई पनि यसो ह्याप्पी विजयादशमी. म चाहिँ चितवनबाट आएको होइन, हेटौँडा. म चाहिँ बिना पैसा ट्राभल गर्दै हिँड्ने मान्छे हो कि. म जनकपुर जान्छु भोलि. हजुर आज हेटौँडामा बिना पैसा कता सुतिन्छ के खाइन्छ थाहा छैन. हजुर के सकिन्छ होला, हामी सकिन्छौँ हजुर. जस्तो राष्ट्रवादी राष्ट्रको लागि भनेर हिँड्नु भएकोलाई हामी गरिब पक्कै छौँ, तर हामी दिलको मनको धेरै धनी छौँ. हजुर एकजना जस्तो मात्र होइन, हजुर जस्तो राष्ट्रको लागि हिँड्नुहुने हरेक नेपालीको लागि हेटौँडामा वेलकम छ. हामी वेलकम गर्छौँ, हजुरलाई राख्ने व्यवस्था सुद्ध गर्छ. होइन व्यवस्था पर्दैन, म आफै हिँड्छु दाइ. तर धन्यवाद त्यति भन्नु, यो काम गर्नुभयो हजुरको लागि धेरै धेरै खुसी लाग्यो. पुरा फरफराइरहेछ झन्डा, खुसी लाग्यो. धन्यवाद. यहाँ के भयो कुरा भन्दाखेरिमा दाइले मलाई जनकपुर जाने टिकटै काटिदिन्छु भाइ भन्नुभयो. तर त्यसरी हुँदैन, आफ्नै सुरले च्यालेन्ज तरिकाले अब ठाउँ ठाउँमा बस्दै जान पो रमाइलो. अनि दाइले धेरै धेरै चिसो खुवाउने भन्नुभएको छ, दाइले खान्न भन्दा पनि ल्याउन खोज्नु भएको छ. र अनि यहाँ झन्डा राखिदिनु भयो दाइले. अब यो झन्डा बोकेर गइन्छ, ल झन्डा लिएर गइन्छ. ल मलाई साह्रै खुसी लाग्यो यार, यसरी झन्डा राखेर हिँड्न पाउँदाखेरि त. मलाई यो ब्रोहरूको काम साह्रै मन पर्यो. कुक पनि खुवाउनु भयो, रमाइलो पनि. टिकटै काटिदिन्छु भन्नुभएको छ. अब तर भयो पर्दैन, म आफ्नै सुरले जान्छु भनेर म आफ्नै सुरले हिँड्छु भने. अनि काहीँ केही पऱ्यो भने हामीलाई सम्पर्क गर्नु, हामी सहयोग गर्छौँ यताउता भन्नुभएको छ दाइले. कुनै पार्टीगत केही होइन रे, देशलाई माया गर्ने जनताको समूह. सो मलाई त्यो खुसी लाग्यो. झन्डा देख्दा पनि पर लाइन लगाएर चाहिँ पुरै स्ट्रिटभरि राखेका छन्, खुसी लाग्यो. फोनमा
फोनमा इन्टरनेट पनि कनेक्ट गरियो फ्री वाइफाई त्यसपछि स्टोरी अपडेट गरेँ इन्स्टाग्राममा टोनामा छु भनेर सोधेको कतै फ्री फुड पाइन्छ कि कसैलाई थाहा छ कि भनेर अनि यदि कसैलाई थाहा छ त्यस्तो केही अप्सन्स भने उनीहरूले भन्थे अनि म त्यहाँ जान्थेँ फ्री फुडको लागि होइन अनि फुडको अप्सन क्यान्सल आउट हुन्थ्यो किनभने बेलुका एकचोटि मजाले खाएपछि पुग्यो अनि त्यसपछि बस्नको लागि मेरो एउटा सोच छ तर कतिको सक्सेसफुल हुन्छ थाहा छैन बाटोमा सुत्ने कुरा त भएन पानी पनि खाइयो मिठो कोक पनि खाइयो अब खाना बाँकी र चाहिँ बस्ने ठाउँ बाँकी अहिले जम्मा 4:38 भएको छ 4:38 भनेपछि साँझ पर्न अझै 2 घन्टा जति बाँकी छ सो यतै बसिन्छ कतै डुलिन्छ हिँडिन्छ यो चेयरमा बस्न पाएको छु म चाहिँ अगाडिको डेकोरेसन हाउस अरे अनि उहाँहरूकै चेयर रहेछ अनि ग्रुप बस्न पाइन्छ एकछिन भनेको पाइन्छ भन्नुभएको छ सो एकछिन यहाँ बस्छु मजाले झोलामा पनि झन्डा पनि राखियो ब्रोहरूले दिनुभएको झोला पनि छ आराम पनि भइरहेछ अब एकछिन बसेर अनि नाइट टक्क साँझ परेपछि हेटौँडा कस्तो हुन्छ भनेर हेर्न पनि मन छ अहिलेलाई यतै बसिन्छ होला एकछिन त्यसपछि फेरि हिँड्छु फेरि बस्छु त्यही गर्नु पर्ला इनकेस खानालाई केही उपाय मिलेन भने मैले एउटा ब्याकअप प्लान लिएर आएको छु कि त्यो चाहिँ के हो भन्दाखेरिमा यो यसले मलाई खाना दिन्छ अब कसरी यसले मलाई खाना दिन्छ अब हेर्नुहोस् त्यो जुवासुवा खेलेर होइन फेरि तासका के खेलेर खाना दिने होइन यसले म तपाईँलाई देखाउँछु एक दुई ठाउँमा ट्राई गर्छु मिलेन भने मेरो अन्तिम उपाय भनेको यही हो आजको लागि खानालाई अब चाहिँ फुड हन्टिङ सुरु गर्नु पर्ला जस्तो छ साँझ पर्न पनि लाग्यो अनि पसलहरूमा लाइट्सहरू पनि बजिसक्यो अब एकछिनमा साँझ पर्छ सो अहिले नै राइट टाइम होला त्यो खोज्नको लागि सो अब चाहिँ फुड हन्टिङ मेरो स्टार्ट हुन्छ सो तपाईँहरूलाई मैले मेरो ट्रिक पनि भनिहालेँ ट्रिक भन्दा पनि आइडिया अनि त्यो आइडिया कतिको काम गर्छ त्यो हेर्नुहोस् मिलेन भने अब विल सी अब के हुन्छ सबै अनप्लान त हो नि एज इट इज अलवेज इज सुसुक्क बसेँ एकैछिन ऐ तपाईँको पसल हो म चाहिँ हिटौँडा आएको चितवनबाट विदाउट मनी एक दिन स्पेन्ड गर्छु भनेर खानेकै समस्या भयो कहाँ चाहिँ जाँदा ठिक होला त भन्नु त के छ तपाईँ भए के गर्नुहुन्छ होला सङ्गम चोक भए पनि म हिटौँडा गएँ केही पनि थाहा छैन स्टेट गएर अलिक माथि गएर बाटो आउँछ कि एमसी ब्याङ्कवेट छ उताहरू मान्छेहरूले खाना पाउँछ फेरि म को हो के भनेर माग्यो त्यो तिनीहरूले अब यस्तो खै मतलब जसले खान सक्दैन नि त्यो है समस्या हो के गर्ने उपाय निस्केको छैन कि ब्रो खानाको लागि चाहिँ त्यहाँ एमसी ब्याङ्क भनेको ट्राई गर्दा हुन्छ ट्राई गर्दा हुन्छ यसरी त्यहाँतिर चाहिँ दिनुहुन्छ हस् थ्याङ्क यू सो मच ब्रो के नाम ब्रोको के नाम दिवेश साइन्स म्युजिक थ्याङ्क यू मेरो नाम सङ्गम ल ब्रोको रेकमेन्डेसनमा म चाहिँ त्यो एमसी ब्याङ्कवेट भन्ने ठाउँमा जाँदैछु अब आश गरौँ केही न केही मिल्छ नमिले पनि केही छैन ट्राई त गर्ने हो नि त म चाहिँ अहिले बाटो सोद्धै सोद्धै सङ्गम चोक कहाँबाट जाने भनेर अहिले थाहा पाएँ अनि हिँड्दैछु अलि अगाडि रहेछ सो सङ्गम चोकमा गएर त्यो एमसी ब्याङ्कवेट भन्ने ठाउँमा ट्राई गर्नु छ मिल्छ मिल्दैन थाहा छैन तर वर्थ ट्राइङ सो अलमोस्ट म त्यहाँ पुगिसकेको छु त्यहाँ के हुन्छ म तपाईँहरूलाई देखाउँछु ल म चाहिँ ठ्याक्क जहाँ आइपुग्नु पर्ने हो त्यहाँ आएँ अनि यो पछाडिको रहेछ पहिला चाहिँ एमसी ब्याङ्कवेट भन्ने नाम रहेछ अहिले चाहिँ सङ्गम रेस्टुरेन्ट एन्ड लज रे ठुलै छ हेर्दाखेरि त अब यहाँ गएर यसो ट्राई गर्नु पऱ्यो थाहा छैन के हुन्छ फिङ्गर्स क्रस्ड के अरे दसैँ बेलामा काम गर्ने मान्छेहरू सबै घर हजुर ए छैन उहाँले भन्दैनौँ स्टाफहरूको लागि केही छ कि त्यस्तो भन्नुहुन्थ्यो ठिक छ नो प्रब्लम हस् थ्याङ्क यू यो एमसी ब्याङ्कवेट भन्ने यही हो नाम चेन्ज भएको कि के हो नाम चेन्ज भएको ए सङ्गम रेस्टुरेन्ट भनेर चाहिँ ठिक छ हस् थ्याङ्क यू ल गाइज इट डिन्ट वर्क आउट मैले त्यस्तो एक्सपेक्ट गरेको पनि थिइनँ तर इट वाज कस्तो एक्सपिरियन्स बिकज म कहिले पनि त्यस्तो गरेको छैन नि त मलाई आस्किङ समबडी फर फुड आई डोन्ट थिङ्क आई हेभ एभर डन द्याट अनि दिस इज माई फर्स्ट एक्सपिरियन्स अनि कस्तो इट वाज अकवर्ड बिकज अब मिल्दैन होइन अफकोर्स मिल्दैन आई वाज एक्सपेक्टिङ द्याट टु तै पनि त्यो ब्रोले भने अनुसार ट्राई गरिदिउँ भनेर आई गेभ इट अ ट्राई सो त्यही हो गाइज अब म चाहिँ अर्को उपाय ट्राई गर्दैछु आई डोन्ट नो वर आइ एम गोना गो आई डोन्ट नो वर आइ एम गोना डु
बट आई निड टु इट समथिङ. अहिले 6:52 भइसक्यो र अहिलेसम्म पनि खानाको व्यवस्था मिलिसकेको छैन. भोक लाग्न थाल्यो बल्ल, दिनभरि त खासै लागेन, अब चाहिँ लाग्न थाल्यो. अब चाहिँ अझै डेस्परेटली मलाई खानाको खोजीमा हिँड्नु छ र खाना पाउनै पर्नेछ. सो हेरौँ के हुन्छ. अब धरोरा छ त्यहाँ, धरोरा रहेछ त. बेलुका बेलुका थाकियो हिँड्दा हिँड्दा, अनि यहाँनिर एउटा मन्दिर रहेछ. सो ट्याक्कै मन्दिरको छेउमा यहाँ बस्ने ठाउँ छ, बसिरहेको छु. अब एकछिन आराम गर्छु, फेरि म निस्किन्छु यहाँबाट. ब्रोहरूलाई एउटा क्वेसन सोधौँ कि भनेर, म चाहिँ नो मनी च्यालेन्ज हान्दिरहेको ब्रो हेटौँडामा. फुडको लागि कहीँ केही पाइएला, फ्री फुड टाइपको केही केही अप्सन होला फुडको लागि? भोकसोक लाग्यो होइन, अब खाना खोज्दै हिँडिरहेको. आउनु त आएँ म चितवनबाट आएको, विदाउट स्पेन्डिङ मनी लिफ्ट माग्दै यताउता होइन. तर खानालाई चाहिँ समस्या भयो, के गर्ने होला? खाने भने तपाईँहरूलाई के अब लोकल मान्छे केही कतै केही अप्सन केही होला कि? त्यस्तो केही छैन है, छैन. यसो गरौँ, एउटा तपाईँहरूलाई म एउटा कार्ड ट्रिक देखाउँछु. तपाईँहरू इम्प्रेस हुनुभयो भने मलाई दुइटा बनाएर किनिदिनुपर्छ. यदि इम्प्रेस हुनु भएन भने म पाँचचोटि उठाउँछु. हुन्छ, इम्प्रेस हुन पाइयो, नहुन नि पाइयो. टु बनानास, बनानास पाइहालिन्छ नि. न नै भन्नु नि पाइयो, केही छैन. हेर्ने हो, हेरौँ न, हेऱ्यौँ. अब म त्यस्तो खतरा त होइन त, यसलाई देखाउनु. मिलाएर राखेको छैन, फरक फरक छ नि होइन. कट पनि गरेँ होइन. अब के छ भने म एउटा कार्ड ऱ्यान्डमली निकाल्छु डेकबाट, त्यो भयो. अहिले नहेरौँ, लास्टमा हेरौँ. म फेरि पनि सफल गर्छु है. अहिले माथिको एउटा कार्ड निकाल्छु, त्यो कार्ड जे हो नि, हेर्नु त नङ फोर यार. यो कार्ड जे हो, म त्यतिवटा कार्ड तलबाट निकाल्छु है. त्यो कार्ड मलाई के हो थाहा छैन. नौ तलबाट नौवटा कार्ड निकाल्छु. एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ. मैले सुरुमा ऱ्यान्डमली निकालेँ कार्ड पनि, नौ देखाइदियो भने के हुन्छ? अनि केही छैन. सुरुमा ऱ्यान्डमली काटेको कार्ड पनि नौ देखाइदियो भने के हुन्छ? इम्प्रेस भइनँ भन्ने नि पाइयो, केही छैन. हो, ठिक छ, त्यसो भए इम्प्रेस गर्न सकिएन. ठिकै छ, केही छैन, ठिकै छ. अब तपाईँहरू इम्प्रेस भएन होइन, मैले त म सुरुमा भनेको उद्घोष गर्छु भनेर उद्घोष गर्नु. एक, दुई, तिन, चार. थ्याङ्क यू ब्रो, आई ट्राइड होइन. ट्राई त गर्नु भइहाल्यो नि खानाको लागि. साह्रो गाह्रो रहेछ, नम्ची लास्टै फोहोर रहेछ, थाहा भएन यो ट्राभल गर्दा गर्दा पसिना पुस्दा पुस्दा. अँ त्यही त, लास्ट गाह्रो रहेछ. तर के गर्नु, ट्राई त हान्नु पऱ्यो नि. ल ब्रो, थ्याङ्क यू ब्रो, थ्याङ्क्स ब्रो. मेरो कार ट्रिकले काम गरेन, ब्रोहरूलाई इम्प्रेस बनाउन सकिएन. अब के गर्नु, दुइटा बनाएनस घाटा लाग्यो, अनि उठबस पनि गर्नु पऱ्यो. त्यस्तै भयो. अब अर्को ठाउँमा गएर अलि यङ पिपलहरूलाई इम्प्रेस गर्न खोज्नु पऱ्यो कार्ड ट्रिकले. भयो भने टु बनानास पाइन्छ, अनि फेरि अर्को ठाउँमा गएर अर्को एक चिज खायो भने पुग्यो. अनि ओल्डर पिपलहरूलाई अलिक कार्ड ट्रिकले इम्प्रेस गर्न सकिँदैन, यङ्गर पिपललाई मात्रै हो. सो आम गर्न ट्राई अब अर्को ठाउँमा, एन्ड देन विल सी हाउ इट गोज. ब्रो सुन्नु न, म हेटौँडामा विदाउट मनी ट्राभल गरेर च्यालेन्ज भिडियो गर्दैछु युट्युबको लागि होइन. अनि फ्री फुड खोज्दै हिँडेको कहीँ पनि पाइएन, अब फ्री फुड कमाउन हिँडेको. सो तपाईँलाई मैले एउटा कार्ड ट्रिक देखाएँ, तपाईँ इम्प्रेस हुनुभयो भने तपाईँले मलाई एउटा चाउचाउ किनिदिनुहुन्छ. हुनु भएन भने परेन, भएन भने यत्तिकै. तर इम्प्रेस हुनुभयो भने एउटा वाइवाई मात्रै. ल रेडी हो, माथिबाट एउटा कार्ड निकाल्छु. यो जे छ त्यतिवटा कार्ड तलबाट निकाल्छु. आठ छ भने आठवटा कार्ड निकाल्छु, छ छ भने छवटा कार्ड निकाल्छु तलबाट है. त नौ तलबाट नौवटा कार्ड निकाल्नु पऱ्यो होइन. सात, आठ, नौवटा कार्ड निकाल्यो. के मार अड्क्यो? नौ. यो कार्ड के रहेछ? नौ. मैले सुरुमा ऱ्यान्डमली निकालेँ कार्ड, के रहेछ पनि भयो इम्प्रेस भइएन.
ल मलाई ब्रोले चाउचाउ लिएर आए पनि दिनुभयो, थ्याङ्क यू सो मच ब्रो। यो कमाइ भन्न मिल्छ? मिल्छ, 100% मिल्छ। हस् थ्याङ्क यू ब्रो, एकदम धेरै धेरै धन्यवाद। यो हजुरलाई पनि धेरै धेरै धन्यवाद, थ्याङ्क यू ब्रो। दसैँको शुभकामना, धेरै धेरै धन्यवाद। ल चाउचाउ कमाइयो, अब चाउचाउ खाइन्छ। अब वान मोर ठाउँमा गएर एउटा अर्को चिज कमाउन पाएँ, पुग्यो अब नेक्स्ट डेस्टिनेसन। अनि कार ट्रिक काम गऱ्यो गऱ्यो कि गरेन थाहा छैन, अब ब्रोले अब दया लगाएर दिनु भएको पनि हुनसक्छ, काम गऱ्यो भन्ने ठान्छु म चाहिँ। ल अब अगाडि गएर हेरौँ। ल मैले यहाँ ब्रोहरू भेटेको छु, 4-5 ब्रोहरू हुनुहुन्छ, अनि उहाँहरूलाई भनेको ल म कार ट्रिक देखाउँछु, इम्प्रेस हुनुभयो भने मलाई चिप्स किनिदिनुपर्छ एउटा भनेको, हुन्छ भन्नुभएको छ, कार ट्रिक देखाउँ है त। एकजनाले यो होल्ड गर्नुपर्छ, थ्याङ्क यू ब्रो यार, धेरै धेरै धन्यवाद यार, गुड नाइट, शुभ दसैँ है त ब्रो, थ्याङ्क यू ब्रो, थ्याङ्क यू फर द चिप्स। ठिक छ, अब वाटर चाहियो मलाई वाटर। त्यहाँ पछाडि ब्रोहरूलाई देखाएँ एउटा कार्ड ट्रिक, लास्टको कार्ड मिलेन, त्यसरी फेल गएँ क्या फेरि पनि। त्यो मैले अस्ति पनि होइन, हिजो सिकेको कार्ड ट्रिक हो होइन, त्यति राम्रोसँग प्र्याक्टिस पनि गर्न पाएन, त्यही भएर चाहिँ त्यो एक्सक्युज त हो, तै पनि म कार्ड ट्रिक देखाउने मान्छे त होइन नि त, जस्ट ट्राई अनि वर्क गर्छ भन् ठानेको गरेन, इट्स अल राइट, एन्ड आई निड टु फाइन्ड समबडी। अब 8:04 भयो, अघि सङ्कलन गरेको खानाहरू एकछिनमा खान्छु, अब अझै एउटा आइटम सङ्कलन गर्नु छ त्यसपछि खान्छु, अनि अहिले हिँड्दा हिँड्दा थकेर लाएर एकछिन रेस्ट गर्नलाई बसेको यहाँनिर बस पार्कको छेउमा, एउटा किराना पसलको छेउमा टक्क बसिरहेको छु। अब 5 मिनट जस्तो आराम गरेपछि यहाँबाट निस्किन्छु म, गर्मी भयो। ल यहाँ ब्रोहरूले चाहिँ कार्ड ट्रिक हेर्ने भन्नुभएको छ, अनि म यसो एकछिन देखाउँछु, फेरि इम्प्रेस नहुने पनि पाइन्छ, बिग्रिन पनि सक्छ, म त्यस्तो जाने छैन, इम्प्रेस हुनुभयो भने मात्रै रियल जस्तो किनिदा हुन्छ। ल ल यो बोक्नु नि त एकजनाले, यो कार्ड म उल्टाउँछु, यो जे छ त्यतिवटा कार्ड म तलबाट निकाल्छु, 6, 7, 8, 9 कार्ड निकाल्छु, केमा आएर अड्क्यो ब्रो, 9 आएर अड्क्यो होइन, रेन्डमली सिलेक्ट गरेको कार्ड चाहिँ केमा आएर अड्क्यो, 9 आएर अड्क्यो, त्यही हो ब्रो, के हावा पारामा घुम्दै हिँड्ने मान्छे हो। तिमीलाई एउटा देखाउँ त, ल हाम्रो भाइले पनि देखाउँछ है, म देखाइदिन्छु तँलाई, पाठेन मलाई अलिकति सबल सबल गर्नु, ओहो म त कार्ड ट्रिक दिएको छु भनेर हिँड्नु, मास्टर कार्ड ट्रिक, ओहो यस्तो भन्छ, केही छैन, मिले मिल्छ नमिले बाले ठिकै छ, कसरी गर्यो कसरी गर्यो, यो मान्छेले अर्को पानाको मिसी राखेको थियो त, पानाको मिसीबाट इट्टाको एक कसरी निकाल्यो मान्छेले, दर्शकहरू सब इम्प्रेस भयो यार, ब्रोले मलाई जुस ल्याएर दिए। ल ब्रो अघिको ठाउँमा नि यस्तो अनबिलिभेबल चिज भयो कि, यस्तो अनबिलिभेबल चिज भयो, कुरै नगरौँ के भएछ, म अब त्यहाँ गएँ बसिरहेको थिएँ, अनि भाइहरू कुरा गरिरहेको थिएँ भ्लगहरू यताउता भनेर, अनि कुरा भयो, अनि त्यसपछि ब्रो के गर्दै हुनुहुन्छ भनेर मैले भने यसरी ट्राभल गर्दैछु, अनि त्यसपछि ब्रोले के भन्नुभयो, ब्रो हामीलाई पनि देखाउनु कार्ड ट्रिक भने, अनि त्यसपछि म त त्यस्तो खतरा कार्ड ट्रिक देखाउने मान्छे होइन नि त भनेर भने, अनि त्यही पनि हेर्छौँ भने, अनि मैले कार्ड ट्रिक देखाएँ, त्यही ग्रुपको एकजना भाइले कार्ड ट्रिक देखाउनु थाल्यो, यस्तो बवाल कार्ड ट्रिक देखाएँ कि होइन, त्यहाँ चाहिँ 20-25 वरिपरि घेराउ पनि हालेँ क्या त्यो कार्ड ट्रिक हेर्नलाई, अनि त्यो भाइको कार्ड ट्रिक हेऱ्यो, अमेजिङ थियो, एकदम बवाल दामी तरिकाले उसले पर्फर्म गर्यो, अनि मेरो कार्ड ट्रिक त केही पनि होइन त्यसको अगाडि, सो त्यहाँनिर त्यस्तो भयो, अनि मलाई ब्रोले रियल जुस पनि किनिदियो, अनि म चाहिँ अब झोलामा राखेर हिँडेको छु, कतै गएर खानुपर्ने छ, सो एउटा ठाउँमा भेट्छु, अनि त्यसपछि आम गर्ने ह्याभ माई डिनर, अनि म चाहिँ अलि अगाडि गएर एउटा बस्ने ठाउँ खोज्छु जहाँ चाहिँ म खान सकुँ, यहाँनिर एउटा बस्ने ठाउँ रहेछ, मजाको बेन्च, यहाँ बस्छु अनि म मेरो डिनर लिन्छु। ल अब खाइन्छ मजाले,
अलराइट गाइज, अहिले टाइम भएको छ 9:01, 9:01 गयो। मैले मेरो डिनर गरेँ अघि, जे जे मैले सङ्कलन गरेँ खानेकुराहरू त्यो सबै खाएँ, अनि फोहोर पनि फाल्ने ठाउँमा फालेँ, पानी पनि खाइयो टन्नै। अब चाहिँ म हस्पिटलतिर जाँदैछु, हस्पिटल किन, आजको नाइट स्पेन्ड गर्न। अब होटल्सहरूमा त मिलेन, बाहिर सुत्न पनि मिलेन, यत्रो झोला बोकेपछि होइन, के हुन्छ कसो हुन्छ निदा बेलामा, के गर्छन् मान्छेहरू, लैदिनु पनि सक्छ नि त। सो हस्पिटलमा गएपछि त्यहाँ चाहिँ ठाउँहरू हुन्छ बस्ने, बेन्चेसहरू हुन्छ, सो त्यहीँ गएर सुत्छु आजको नाइट। मलाई 3-4 घन्टा मात्रै स्लिप भयो भने पनि इनफ हुन्छ, अनि भोलि बिहान उठेर म फेरि जनकपुर जानुपर्नेछ, सो त्यसको लागि म तयारी गर्छु। अब चाहिँ आम गुण गुरु द हस्पिटल, अहिले बुद्ध चोकमा छु। अब यहाँबाट आएर न धेरै पर छैन अरे, एकछिन फ्यु मिनट्स वाकमा होला। सो अब हस्पिटलतिर जाँदैछु, आजको नाइट त्यतै स्पेन्ड गरिन्छ, हस्पिटल पुगेपछि देखाउँछु तपाईँहरूलाई। ल, म ठ्याक्क हस्पिटलमा आइपुगेँ, पछाडि हस्पिटल छ, अब त्यहाँ गएर एउटा ठाउँ खोज्नु छ, अगाडि छ ठ्याक्क हस्पिटल चाहिँ। ल, यो ठाउँमा आइपुग्यो, दिस लुक्स लाइक अ पर्फेक्ट प्लेस, बेन्च छ, सो आई थिङ्क दिस इज वर आम गोइङ टु स्पेन्ड माई नाइट। Not the best place, but for no money, it can't get better. यो भन्दा बेटर ठाउँ एक्सपेक्ट गरे पनि थिइनँ र गर्न पनि हुँदैन विदाउट मनी। सो दिस इज वर आम गोइङ टु स्पेन्ड माई नाइट। मलाई 3-4 घन्टा स्लिप पाइयो भने पनि द्याट्स गन बी इनफ फर मी। अब एक घन्टा चाहिँ यसो इन्टरनेट चलाउँछु, के छ कसो छ यताउता हेर्छु, अनि त्यसपछि आम गोइङ टु स्पेन्ड माई नाइट हियर। Alright guys, just woke up 6:05, on and off गरेर 3-4 घन्टा स्लिप पाइयो होला, which is okay. मच्छरहरू अलिअलि लगाइरहेको थियो, उठियो राति 1-2 चोटि, अनि त्यसपछि जस्ट टोटलमा चाहिँ 3-4 घन्टा पाइयो होला स्लिप। फिल्स गुड, मलाई त्यस्तो स्लिपलेस भए जस्तो भए पनि छैन। अब आम गुण गेट आउट अफ हियर, तर त्योभन्दा अगाडि चाहिँ आई निड टु गो ब्रस गर्छु, फ्रेस हुन्छु, अनि त्यसपछि झोलासोला तयार गरेर म निस्किन्छु। अलराइट गाइज, सुत्यो यतै, बिहान उठियो, अनि त्यसपछि अघि फ्रेस भएँ, ब्रस गरेँ, यताउता भयो, त्यसपछि फोन चार्ज गरेँ, गोप्रो चार्ज गरेँ, दुइटै 35%मा छ, त्यतिले त पुग्दैन, अब अर्को ठाउँमा गएर चार्ज गर्नु छ, सो एउटा ठाउँ भेट्नु छ, अब म बसेर चार्ज गर्न मिल्ने ठाउँ। त्यही हो, राति सुत्न चाहिँ कष्ट नै भयो, किनभने अब त्यो ठाउँ पनि त्यो बेन्च जस्तो थियो, रातभरि लामखुट्टेले टोकेर ओहो उठ्याछु, एक घन्टा पनि कन्टिन्युसली सुत्न पाएन होला कि, त्यो बिचमा उठेकै छ कि, निन्द्रा पुगे जस्तो नै भयो, 3-4 घन्टा सुत्यो होला अन एन्ड अफ। अनि अब चाहिँ म यहाँबाट निस्केँ, कतै जानु छ चार्ज गर्ने ठाउँ खोज्नको लागि, र हेटौँडा विदाउट मनी सक्सेसफुल भएको छ। मलाई चाहिँ डर लागिरहेको थियो, हुन्छ कि हुँदैन यताउता, कहाँ के गर्ने होला भनेर त्यो सोच भइरहेको थियो, तर इट बिकेम सक्सेसफुल एन्ड आइ एम रियली प्राउड अफ माई सेल्फ फर डुइङ दिस। अनि इट वाज अ रियली हार्ड च्यालेन्ज बिकज यु नो अप्स एन्ड डाउन्स टु मेनी भयो यताउता है, अनि फुडको त्यत्तिकै झन्झट भयो, बस्नको लागि त्यत्तिकै झन्झट भयो, इट वाज ओके एन्ड आइ एम ग्ल्याड आई डिड इट बिकज अलिकति इम्पोसिबल जस्तो देखिन्थ्यो तर पोसिबल भयो, सो इम्पोसिबललाई पोसिबल बनाउने काम गरियो, एन्ड एकदम खुसी लागिरहेको छ। अनि मलाई चाहिँ पहिल्यैदेखि यो नो मनी च्यालेन्ज गर्ने मन थियो साह्रै नै, अनि डर लागिरहेको थियो, अब अलिकति सेफ हुँदैन, सुत्ने ठाउँ कहाँ सुत्ने, खाना कसैले अब फ्री फुड यताउता दिइरहेको हुँदैन, अनि निडीहरूलाई त पाइरहेको हुन्छ होला होइन कहीँ कहीँ, तर म त्यस्तो निड भएर फ्री फुड खोज्दै हिँडे मान्छे त होइन नि त, म त यत्तिकै भ्लग बनाउन हो, सो त्यो भएर मलाई डर लागिरहेको थियो हुन्छ कि हुँदैन, के होला कसो होला भनेर, तर गर्ने आँट गरियो र गरियो पनि र सक्सेसफुल पनि भयो, अनि मलाई खुसी पनि लागिरहेछ। अब हिजो राति अब अलिकति कष्ट नै भयो सुत्नलाई, अनि खानालाई पनि त्यस्तै कष्ट नै भयो। नो मनी च्यालेन्ज इन हेटौँडा सक्सेसफुल भएको छ, अब चाहिँ म जनकपुरतिर जाँदैछु। थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो, यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने दिस इज द राइट टाइम टु सब्सक्राइब, अनि मन पऱ्यो भने लाइक गरिदिनु होला। तपाईँहरूलाई के कस्तो फिल भयो मेरो भिडियो हेरेर त्यो कमेन्ट गरिदिनु होला, राम्रो पक्ष पनि पोइन्ट आउट गरिदिनु होला, नराम्रो पक्ष पनि पोइन्ट आउट गरिदिनु होला, सो द्याट आई क्यान इम्प्रुभ इन द फ्युचर। दिस इज इट फर नो मनी च्यालेन्ज इन हेटौँडा। अबको मेरो नेक्स्ट डेस्टिनेसन भनेको जनकपुर, अब म तपाईँहरूलाई
जनकपुर यहाँबाट कसरी जान्छु हिचाइक गर्दै विदाउट मनी त्यो पनि देखाउँछु अनि जनकपुर गएपछिको ब्लग पनि देखाउँछु. थ्याङ्क यू गाइज मनैबाट नै. सी यु गाइज इन द नेक्स्ट भिडियो.